नमस्कार, लकडाउन डायरीमा स्वागत छ। म रूपेश श्रेष्ठ। नेपालमा गएको एक सातामा मात्रै झण्डै 2000 जना मानिसमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। एक साता अघि 1798 जनामा संक्रमण भेटिएकोमा आज 7 दिनपछि स्वास्थ्य मन्त्रालयले दिएको विवरणले भन्छ 2000 जना भन्दा बढीमा नयाँ संक्रमण भेटिएको छ। यसले नेपालमा कोरोना संक्रमण कुन गतिमा बढिरहेको छ भन्ने प्रष्ट संकेत गर्दछ। लकडाउनको अवधि 2.5 महिनाबाट उकालो लागिसकेको र अब यसको स्वरूप बदलिनुपर्छ भनेर नागरिक र सरकारी स्तरमा छलफल भइरहेका बेला आजै मात्र संक्रमण पुष्टि हुनेको संख्या 350 भन्दा बढी छ, जुन अहिलेसम्मकै धेरै हो। यो पृष्ठभूमिमा आउने दिनहरूमा कोरोना महामारीले कत्रो रूप लिन्छ भन्न सकिने स्थिति छैन। आजको कार्यक्रम यसै विषयमा केन्द्रित रहनेछ। त सुरु गरौँ आजको लकडाउन डायरी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केही समय अघि नेपालमा 10,000 जना मानिसमा कोरोना भाइरसको संक्रमण हुने अनुमान सार्वजनिक गरेको थियो। त्यसरी संक्रमित हुनेको परीक्षण र उपचारका लागि झण्डै 7 अर्ब रुपियाँ खर्च हुने आकलनसहितको योजना तयार पारेको मन्त्रालयले संक्रमण त्यसभन्दा बढी भएमा खर्च त्यसै अनुसार बढ्ने भनेको थियो। यो क्रममा मन्त्रालयले 10 अर्ब जति रकम खर्च गरिसकेको बताइसकेको छ। मन्त्रालयको यो भनाइ र गराइले के इङ्गित गर्छ भने महामारी कुन स्तरमा जान सक्छ भन्नेबारे मन्त्रालयसँग पनि स्पष्ट अनुमान छैन। हुन त कतिपय मुलुकमा संक्रमणको दर एउटा बिन्दुमा पुगेर रोकिएका उदाहरण पनि छन्, तर नेपालमा तत्काल यो गति रोकिने सम्भावना कमै छ। कारण अझै पनि संक्रमणको चपेटामा परेको भारतबाट नेपालीहरू स्वदेश भित्रिने क्रम रोकिएको छैन। परीक्षण दर सन्तोषजनक बढेको छैन र देशभरिका क्वारेन्टिनमा अझै पनि 1.5 लाख भन्दा बढी मानिस छन्। प्रयोगशालाहरूमा परीक्षणका लागि भेला पारिएका सयौं नमुना पालो नपाएर थाक परेर बसेका छन्। त्यसो भए महामारीको दायरा कति फैलिएला त? हामी आज यसै बारेमा संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग कुराकानी गर्नेछौँ। साथै डेनमार्कको आर्हुस विश्वविद्यालयमा रही नेपालमा दीर्घ दम रोग रोकथाम तथा व्यवस्थापन विषयमा विद्यावारिधि गरिरहेका जनस्वास्थ्य अनुसन्धाता तारा बल्लभ अधिकारीसँग पनि कुराकानी गर्नेछौँ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीसँग पनि हामी केही प्रश्न सोध्नेछौँ। त्यसअघि आउनुहोस् स्वास्थ्य मन्त्रालयकै प्रक्षेपणलाई एकपटक केलाउने प्रयत्न गरौँ। स्वास्थ्य मन्त्रालयले गरेको अनुमानलाई आधार मान्ने हो भने 10,000 मानिस संक्रमित हुने अवस्था हुँदा त्यसको 50.45% महिला र 49.55% पुरुष हुनेछन्। आजसम्म संक्रमण पुष्टि भएकाहरूको वर्गीकरण गर्ने हो भने चाहिँ मन्त्रालयको अनुमान यहीँनिर गलत साबित हुन्छ। सोमबारसम्म संक्रमण पुष्टि भएकाहरूको सङ्ख्यामा 3540 जना पुरुष छन् भने 259 जना महिला छन्, जसअनुसार संक्रमित पुरुषको सङ्ख्या महिलाको भन्दा झन्डै 14 गुणाले बढी छ। 10,000 मानिस संक्रमित हुने अवस्थामा ती मध्ये शारीरिक अपाङ्गता भएकाहरू 200 जना, गर्भवती महिला 400 जना, 1 महिनासम्मका शिशु 220, दुध चुस्ने उमेरका बालबालिका 1060, 1660 उच्च रक्तचाप भएका मानिस 395 जना, मधुमेह रोगी र मुटु सम्बन्धी समस्या भएकाहरू 220 जना हुने मन्त्रालयको अनुमान थियो। मन्त्रालयले संक्रमित हुनेका अलावा महामारीबाट प्रत्यक्ष प्रभावित हुन सक्ने मानिसहरूको सङ्ख्या पनि अनुमान गरेको छ। यसबाट 1 लाख मानिस प्रत्यक्ष रूपमा प्रभावित हुन सक्ने मन्त्रालयको अनुमान थियो। मन्त्रालयको यो अनुमानको आधार के हो भन्ने प्रश्न यदि मन्त्रालयका अधिकारीहरूलाई सोध्ने हो भने चाहिँ यसको ठोस जवाफ उनीहरूसँग पनि छैन। बितेको एक सातामा बढेको संक्रमितको सङ्ख्या हेर्ने हो भने महामारीको रूप कुन स्तरसम्म पुग्छ भन्ने अनुमान गर्न संक्रमणको अहिलेको गतिलाई नै हेरौँ। बितेको एक सातामा 2000 भन्दा बढीमा संक्रमण भेटिएको तथ्यलाई आधार मान्ने हो भने संक्रमितको सङ्ख्या अबको करिब 3 सातामै 10,000 पुग्नेछ। दैनिक सरदर 3500 नमुना परीक्षण भइरहेको छ, तर आज 4700 भन्दा बढी नमुना परीक्षण भएको नतिजा आएको छ। यस हिसाबले 10,000 को सङ्ख्या पुग्न त्यही 3 साता पनि लाग्ने स्थिति देखिँदैन। यो सामान्य तथ्याङ्कगत विश्लेषण मात्रै हो। देशभरि 21 वटा प्रयोगशालाहरूमा भइरहेको परीक्षण नै पर्याप्त छैन र सयौं नमुनाहरू परीक्षणको पर्खाइमा छन्।
क्वारेन्टिनहरूमा परीक्षण गर्नै पर्नेहरूको सङ्ख्या 1.5 लाखभन्दा माथि छ। स्वास्थ्य मन्त्रालयको नयाँ निर्देशिकाले 14 दिन क्वारेन्टिनमा बस्दा पनि लक्षण नदेखिएकाहरूलाई परीक्षण गर्नु नपर्ने भन्छ। तर क्वारेन्टिनमा बस्दा लक्षण नदेखिएका आरडिटी विधि मार्फत परीक्षण गर्दा संक्रमण पुष्टि हुन नसकेर घर फर्काइएका वा कुनै समयमा पीसीआर विधिबाटै परीक्षण गरिएका मध्ये पनि कतिपयमा संक्रमण भेटिएका तथ्यहरू हाम्रा सामुन्ने छन्। बाँकेकै केही दिन अगाडिको एउटा तथ्याङ्कको आधार लिने हो भने 100 जनाको नमुना परीक्षण गर्दा 4 जनामा संक्रमण भेटिएको छ। भारतबाट आएका अर्घाखाँचीका एक युवकको मृत्यु हुँदा उनको नमुना परीक्षण गर्दा उनमा कोरोना पोजिटिभ देखियो। त्यसपछि उनीसँगै गाडीमा आएका भनी पहिचान भएका, उनको सब व्यवस्थापनमा लागेका र सम्पर्कमा आएका 50 जना मध्ये 30 जनामा समेत संक्रमण देखियो। यस्ता तथ्यहरूलाई मिहिन ढङ्गले केलाउने हो भने कोरोना महामारीले कति व्यापक रूप लिन सक्छ भन्ने केही हदसम्म देखाउँछ। स्वास्थ्य मन्त्रालयले यी तथ्याङ्कहरूलाई कसरी हेर्छ, भोलिको अवस्था कस्तो होला भन्ने अनुमान छ भन्ने बारे जानकारी दिन यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी हुनुहुन्छ। डाक्टर अधिकारीसँग कुरा गर्नु अघि मन्त्रालयले आज सार्वजनिक गरेको प्रदेशगत तथ्याङ्कमा आधारित यो सामग्री हेरौँ। त हामीसँग हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। डाक्टर अधिकारी, स्वागत छ तपाईँलाई लकडाउन डायरीमा। हजुर नमस्कार, धन्यवाद। केही साता अगाडि सरकारले स्वास्थ्य मन्त्रालयले प्रक्षेपण गरेको थियो करिब करिब 10,000 जना मानिस जति संक्रमित हुन सक्छन् भन्ने एक खालको अनुमान थियो। यो पछिल्लो दिनमा केही हदसम्म परीक्षणको दायरा पनि बढेको छ र बितेका केही दिनहरूको तथ्याङ्क हेर्ने हो भने संक्रमितको सङ्ख्या पनि बढिरहेको देखिन्छ। अब यो स्वास्थ्य मन्त्रालयले 2 साता अगाडि गरेको प्रक्षेपणमा कति फरक पर्ने सम्भावना देख्नुहुन्छ? तपाईँ हरेक दिन जस्तो यो तथ्याङ्कलाई विश्लेषण गरिराख्नु भएको छ। अब प्रक्षेपण गर्दा संक्रमित कति बढ्लान्, कति होलान्? मैले यहाँनिर एउटा कुरा अलिकति प्रश्न पार्न खोजेँ। स्वास्थ्य मन्त्रालयले गरेको जुन प्रक्षेपण भन्ने कुरा जुन छ त्यो चाहिँ हेल्थ सेक्टरको इमर्जेन्सी रेस्पोन्स प्लान बनाउने क्रममा हामीले सङ्ख्याहरू बढ्दै जाँदा, कतिदेखि कतिसम्म पुग्दै जाँदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको रेस्पोन्स कसरी परिमार्जन गर्दै लगिने छ भन्ने प्लानमा भनेअनुसार हामीले 4वटा चरण त्यसमा डिभाइड गरेका हौँ। पहिलो चरण, दोस्रो चरणमा 5,000, त्यसपछि 10,000, त्यसपछि 10,000 भन्दा माथि, भनेको ठ्याक्कै 10,000 मात्रै सङ्ख्या हुन्छ भन्ने प्रक्षेपण पक्कै पनि होइन। अहिले देखिरहेको केस हामीले अहिले पनि सरदर हेऱ्यौँ भने जति पोजिटिभ पुष्टि भइरहेको केस देखिन्छ, धेरै जस्तो विदेशबाट फर्किएर आउनु भएको व्यक्तिहरू र क्वारेन्टाइनमा रहनु भएको व्यक्तिहरूको सङ्ख्यामै हाम्रो बढी पोजिटिभ हुने केसहरू देखिन्छ, जुन स्वाभाविक पनि हो। हामीले त्यसैलाई अलि बढी टार्गेट गरेर त्यो अलि बढी शङ्कास्पद ठाउँति नै हुन् भनेर हामीले गरिराखेका छौँ र यो क्रम चाहिँ सङ्ख्या कति पुग्छ भन्ने कुरो चाहिँ विदेशबाट फर्किनेको क्रम, जो शङ्कास्पद व्यक्तिहरूको क्रम कति बढ्छ, कति चाँडो बढ्छ र ती व्यक्तिहरूबाट चाहिँ अरू व्यक्तिहरूमा समुदायमा कति चाँडो चाहिँ सङ्क्रमण फैलिन्छ भन्ने कुराहरूले निर्धारण गर्छ। अहिलेसम्मको अवस्था हेर्दाखेरि विदेशबाट फर्किने र क्वारेन्टिनमा हुने र कोही क्वारेन्टाइनसँग सम्पर्कमा र उहाँहरू फर्केर आउनेहरूसँग सम्पर्कमा आउनु भएको व्यक्तिहरूसँग चाहिँ यो सङ्क्रमण दर देखिन्छ। हो, यही कुरालाई मध्यनजर गरेर भारतबाट आउनेहरूको सङ्ख्या घटेको छैन, परीक्षणको दर बढिरहँदाखेरि सङ्क्रमितको सङ्ख्या पनि बढिरहेको छ। यस आधारमा स्वास्थ्य मन्त्रालयले र माथतका अरू निकायहरूले यो सबै कुराहरूलाई व्यवस्थापन गर्नुपर्ने भएका आधारमा पनि त्यो व्यवस्थापनका लागि पनि केही अनुमानका आधारमा तयारी त गर्नुपर्ने होला। त्यो आधारमा मैले तपाईँलाई सोधेँ, अब व्यवस्थापनका लागि कतिसम्मको व्यवस्थापन सक्ने गरेर यहाँहरूले तयारी गरिराख्नु भएको छ? यो चाहिँ अब केसहरू कति बढ्छ भन्ने कुराहरू विभिन्न आधारहरूमा हामीले तय गर्छौँ। आउने व्यक्तिहरू र आउने व्यक्तिहरूबाट समुदायमा फैलिने दरहरू, यी सबै कुराहरूले निर्धारण गर्छन्।
यो सङ्ख्या चाहिँ हामीले 10,000 मात्रै हुन्छ भनेर भनिएको अवस्था छैन। यो सङ्क्रमण पुरै रोक्न सकिने अवस्था होइन। यसको चाहिँ चरणमा हामी सुन्दैछौँ डाक्टर अधिकारी। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीसँग हामी कुराकानी गरिरहेका छौँ। स्वास्थ्य मन्त्रालयले कुन हिसाबमा व्यवस्थापनका लागि पनि तयारी गर्नुपर्ने हुन्छ, तयारी गरिरहँदाखेरि कति मानिस सङ्क्रमित भयो भने कसरी अगाडि बढ्ने भन्ने खालको योजना पनि तय गरिराखेको छ। यसै सन्दर्भमा कुराकानी गरिरहेका छौँ स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। हामीले अघि बताए जस्तै स्वास्थ्य मन्त्रालयले 2 साता अगाडि 10,000 जना मानिस सङ्क्रमित भयो भने त्यस आधारमा विभिन्न प्रकारका सङ्क्रमितहरू हुनेछन् सो बताएको थियो। त्यस आधारमा अहिले आजको स्थिति हेर्नु भने 350 भन्दा बढी मानिस सङ्क्रमित भएको तथ्याङ्क छ। 4700 भन्दा बढी नमुना सङ्कलन गरेर त्यसमा परीक्षण गर्दाखेरिको यो नतिजा हो। यो तथ्याङ्क एकपटक फेरि हेरौँ। स्वास्थ्य मन्त्रालयले गरेको प्रक्षेपण यो चौथो चरणमा आइपुग्दाखेरि यति जति 10,000 जति मानिस सङ्क्रमित हुन सक्नेछन् भनिरहँदा महिला र पुरुषको तथ्याङ्क मात्रै हेर्ने हो भने पनि त्यो रेसियो प्रोपोर्सन मिलेको देखिँदैन। तयारी कहाँनिर छ, स्वास्थ्य मन्त्रालयले कतिसम्मको तयारी गरिरहेको छ भन्ने बारेमा हामीले बुझ्ने प्रयत्न गरिरहेका थियौँ। डाक्टर समीर कुमार अधिकारी हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँगको सम्पर्कको प्रयत्न हामी गरिरहेका छौँ। डाक्टर अधिकारी, तपाईँसँग हामी कुरा गरिरहेका थियौँ, तपाईँको कुरा सुनिरहेका थियौँ। त व्यवस्थापनको कुरा गरिरहँदाखेरि कति जति सङ्क्रमित होलान् भन्ने आधारमा त्यस अनुसारको तयारी गरिरहेको छ। हो, तपाईँले भन्नुभए अनुसार 10,000 मात्रै सङ्क्रमित हुन्छन् वा त्यति नै पुग्छन् भन्ने पनि नहोला, तर एक खालको प्रक्षेपण गरेर तयारी त गरिरहेको होला। हरेक दिन 300-400 जना सङ्क्रमित बढ्दै जाँदाखेरि 2 सातामा 3 सातामा त यो निकै धेरै बढ्नेवाला छ। डाक्टर अधिकारी, यो सङ्ख्या स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसको सबै रेस्पोन्सको लागि चाहिँ प्लान बनाउने क्रममा यो सङ्ख्या 10,000 भन्दा माथि नै जान्छ भन्ने हिसाबले प्लान बनाएछौँ। त्यस अनुसार नै काम गरिरहेका छौँ। यसको ठ्याक्कै नम्बर त यति नै पुग्छ भनेर भन्न सकिँदैन, तर एराउन्डको हिसाबले यति माथिसम्म जान्छ भन्ने हिसाबले प्लान बनाउने हो। 10,000 अथवा 10,000 को छेउछाउ गएर रोकिने, ठ्याक्क बन्द हुने खालको पक्कै पनि समस्या होइन। यो सङ्क्रमण फैलिने दर रहन्छ, यसलाई कति बिस्तारी फैलिन दिने, कति बिस्तारी फैलावट राख्ने भन्ने कुरा नै हो। यसको रेस्पोन्समा ओभरअल संसारभरि भनिएको कुरा चाहिँ यो पिक एकैचोटि एउटै समयमा धेरै व्यक्ति सङ्क्रमित हुँदाखेरि जोखिम एकदमै बढी गम्भीरता हुने दर पनि एकदमै धेरै बढ्छ र त्यस्तो दर बढ्यो भने हामीसँग भएको अस्पताल, स्वास्थ्य संस्थाहरू, स्वास्थ्य कर्मीहरू र लगायतका अरू सामग्रीहरूले एकैचोटि एउटै समयमा रेस्पोन्स गर्नलाई सक्दैन। यो अरू देशको पनि संसारमा एकदमै धेरै सक्षम भएका स्वास्थ्य प्रणालीहरू तिनै कारणले एउटै समयमा धेरै व्यक्तिहरू सङ्क्रमित भएका कारणले फेल भएर धेरै ठुलो जोखिमहरू बिहोर्नु परेको छ। डाक्टर अधिकारी, मैले तपाईँलाई यहीँनिर रोकेँ एकचोटि। अहिले व्यवस्थापनको कुरा गरिरहने हो भने तपाईँले भने जस्तै सङ्क्रमण धेरै फैलिन नदिने प्रयत्नहरू भइरहेको मन्त्रालयले पनि त्यसै अनुसार आफ्नो कार्यप्रणाली अगाडि बढाइराखेको भनिरहँदाखेरि एउटा प्रश्न, यो मेरो मात्रै प्रश्न होइन, आम जनमानसले पनि भनिरहेको प्रश्न के हो भने सङ्क्रमण फैलिन नदिने एउटा उपाय भनेको क्वारेन्टिनमा राख्ने, शङ्कास्पद भनिएका मानिसहरूलाई क्वारेन्टिनमा राख्ने, जसले गर्दाखेरि सङ्क्रमितबाट अरू मानिसमा सङ्क्रमण फैलिन पाउँदैन, ट्रेसिङ गर्न पनि सजिलो हुन्छ भन्ने आधारमा क्वारेन्टिनमा राख्ने। तर तथ्य हेर्ने हो भने क्वारेन्टिनबाटै सङ्क्रमण फैलिएको स्थिति देखिन्छ। कतिपयले के पनि भनिरहेका छन् भने क्वारेन्टिनमा राख्नु भनेकै सङ्क्रमण गराउने एउटा तरिका जस्तो देखियो भन्ने भनिरहेका छन्। हालतले गर्दाखेरि जस्तो क्वारेन्टिनमा कसरी राखिन्छ भन्ने हालत, जस्तो विद्यालयमा राखिएको छ, बेन्चमाथि राखिएको छ, कोचेर राखिएको छ, क्वारेन्टिन होइन कोच्ने टिन भएको छ भन्ने खालको टिप्पणीहरू सुनिन्छ। तपाईँ के भन्नुहुन्छ? क्वारेन्टिनहरू सुधार्नुपर्ने ठाउँहरू पक्कै पनि छन्, त्यसलाई हामी सबैले देखेका छौँ। तर त्यसो भन्दै गर्दा सबै क्वारेन्टिनहरू चाहिँ एकदमै नराम्रो, एकदमै खराब हालतमा छ भनेर भन्नु चाहिँ त्यति न्यायोचित नहोला। धेरै क्वारेन्टिनहरू चाहिँ राम्रो अवस्थामा, राम्रो तरिकाले सञ्चालन भएका छन्। ती क्वारेन्टिनहरूलाई चाहिँ हामीले भोलिका दिनमा पोजिटिभ पुष्टि भएका व्यक्तिहरूलाई राख्ने योजनामा
त्यसभन्दा पछि अझ केस बढ्दै गयो भने चाहिँ राम्रो भएका क्वारेन्टाइनहरू जहाँ चाहिँ राम्रो सबै सुविधाहरू सम्पन्न भएका क्वारेन्टाइनहरू छन् ती ठाउँहरूमा चाहिँ भोलि हामीले लक्षण भएकाहरूलाई पनि उपचार गर्नुपर्ने सम्मको अवस्था आउन सक्छ भन्ने हामीले आकलन गरेका छौँ। अब यहाँ अहिले क्वारेन्टाइनको कुरा गर्दा क्वारेन्टाइनमा सङ्ख्या बढ्नु स्वाभाविक हो। किन स्वाभाविक हो भने त्यहाँ हामीले राख्दै व्यक्तिहरू शङ्कास्पद व्यक्तिहरू राखेका छौँ। तर त्यहाँ हुनु नपर्ने के चाहिँ हो भने एउटा व्यक्तिलाई सङ्क्रमण छ भने अर्को व्यक्तिलाई चाहिँ नसर्नु पर्ने हो। तर यसको तुलना हामीले कसरी गर्नुपर्ने हुन्छ भने ती क्वारेन्टाइनमा राख्दै नराखेको भए जति पनि व्यक्तिहरू आउनुहुन्थ्यो ती व्यक्तिहरूलाई हामीले सिधै समुदायमा जान दिने अवस्था गरेको भए अहिले अवस्था धेरै भयावह हुन्थ्यो। हाम्रो समुदायमा सङ्क्रमण दर धेरै फैलिसकेको हुन्थ्यो। रोगसँग लड्ने क्षमता नभएका व्यक्तिहरू धेरै गम्भीरतातिर गइसक्नु भएको अवस्था पक्कै हुन्थ्यो। त्यो सबै भएर त्यो अवस्था नआओस् भन्नका लागि हामीले क्वारेन्टाइनमा राख्ने र केही दिन अब्जर्भ गर्ने। क्वारेन्टाइनमा राख्नुको अर्थ एउटा सङ्क्रमण फैलिन नदिने समुदायमा, अर्को भनेको चाहिँ कुनै पनि व्यक्तिमा सङ्क्रमण यदि भएको छ भने उसमा लक्षण विकास कसरी हुन्छ, उसलाई अरू केही जटिलता नहोस् भनेर अवलोकन गर्न राख्ने हो। अर्को भनेको परीक्षण गर्नको लागि केही समय कुरेर परीक्षण गर्दाखेरि मात्रै त्यसको चाहिँ नतिजाहरू अथवा परीक्षण चाहिँ सान्दर्भिक हुन सक्छ भन्ने परीक्षण गर्नको लागि केही समय क्वारेन्टिनमा कुरेर परीक्षण गर्ने भनेको स्वाब सङ्कलन गरिसकेपछि एक सातासम्म थाक लगाएर अनि परीक्षण गर्ने भन्नुभएको त होइन नि? अहिले त्यस्तो देखिएको छ। अवश्य पनि त्यस्तो भन्न खोजेको होइन। त्यो पाटो म त्यतातिर आउँछु नै। मैले अहिले भन्न खोजेको विषयवस्तु चाहिँ क्वारेन्टाइनमा कसैलाई राखिन्छ भने अथवा बस्ने व्यक्तिहरूले चाहिँ म क्वारेन्टाइनमा किन बस्दैछु अथवा मलाई किन राखिँदैछ भन्ने कुरा चाहिँ सबैले बुझ्नु जरुरी पनि छ। ठिक छ, बुझियो। डाक्टर अधिकारी, अर्को प्रश्नमा जाउँ। जस्तो अहिले अलिकति प्रश्न पनि पार्नुपर्ने होला तपाईँहरूले, सबैजना सङ्क्रमित अस्पतालमा छन् कि भन्ने खालको भ्रम पनि छ। यसलाई अलिकति प्रश्न पारिदिनुहोस्। कतिजना मानिस अस्पतालमा छन्? ती अस्पतालमा राखिएकाहरू कति आइसोलेसनमा छन्, भेन्टिलेटरमा राख्नुपर्ने, आइसियुमा राखिनुपर्ने बिरामीहरू कति छन्? यदि यो सङ्ख्या बढ्दै गयो भने हामी कति जति भेन्टिलेटर, कति जति आइसियु तत्काल चलाउन सक्ने स्थितिमा छौँ? हाम्रो क्षमता कति छ? मैले ठ्याक्कै विस्तार भइरहेको अवस्था छ। सबै तह र तबकाबाट चाहिँ थप अस्पतालहरू, भेन्टिलेटरहरू विस्तार हुने अवस्था छ। मैले ठ्याक्कै सङ्ख्या त भन्न सक्दिनँ, तर अहिलेसम्म प्राप्त भएको जुन पछिको अपडेटहरू त बाँकी नै छ। हामीसँग 1600 को हाराहारी आइसियुको अवस्था छ भने भेन्टिलेटर हामीसँग 850 जति छ देशभरिकोमा। अहिले चाहिँ आइसियु भेन्टिलेटरको प्रयोग गर्नुपर्ने स्थिति छ कि छैन डाक्टर अधिकारी? अहिलेसम्म देखिएको केसहरूमा त्यति धेरै छैन। केही छ, हुँदै नभएको पनि होइन, केही फाटाफुट छ। अहिले पोजिटिभ पुष्टि भएका प्राय व्यक्तिहरूलाई हामीले स्वास्थ्य संस्थामै लगेका छौँ। कहीँ चाहिँ स्वास्थ्य संस्थै लैजान नसकिए पनि स्वास्थ्य संस्थाकै एक्सटेन्डेड रूप नजिकमा रहेको कुनै ठाउँहरू जहाँ चाहिँ राखेर स्वास्थ्य कर्मीहरूले नजिकबाट हेर्न सक्नुहुन्छ, सम्बन्धित अस्पतालहरूले हेर्न सक्नुहुन्छ। त्यसरी त्यस्तो अवस्थामा हामीले व्यवस्थापन गरिरहेको अवस्था हो अहिलेको। भोलि यो अवस्था बढ्दै गयो, सङ्क्रमण एकदमै धेरै फैलिँदै गयो, समुदाय स्तरसम्म जान थाल्यो भने चाहिँ हामीले अहिले भएको जति पनि पोजिटिभ पुष्टि भएका केसहरू छन् सबैलाई स्वास्थ्य संस्था लैजानुपर्ने अवस्थाबाट बिस्तारै घरमै अथवा सार्वजनिक स्थानमै सम्बन्धित व्यक्तिको अवस्थाहरू हेरेर कसैको घरमा बस्न सकिने अथवा बनाइएको निर्देशिका अनुसार सबै कुरा पालना गर्न सक्ने गरी समुदायमा आफ्नो समाज वरिपरि छरछिमेकमा समस्या नहुने गरी परिवारमा पनि समस्या नहुने गरी बस्न सक्ने अवस्था छ भने त्यतिर जाने गरी बिस्तारै त्यो बाटो जानु नै पर्छ। सङ्क्रमण दर फैलिँदै गयो, समस्या हुँदै गयो भने। एउटा अन्तिममा संक्षेपमा जवाब दिनुहोला। परीक्षण जति भइरहेको छ त्यसअनुसार सङ्क्रमितहरूको कन्ट्याक्ट ट्रेसिङमा साह्रै ठुलो समस्या छ, भइरहेकै छैन, राम्रोसँग ट्रेसिङ हुन सकेकै छैन भन्ने गुनासो छ। यसमा अलिकति प्रश्न पारिदिनुहोस् न, किन हुन सकेको छैन? कन्ट्याक्ट ट्रेसिङमा किन समस्या? यसमा हाम्रो अहिले पछिल्लो समय परीक्षणमा पोजिटिभ हुनेहरूको दर बढ्दै गएपछि हामीले इन्डिभिजुअल केसको चाहिँ डिटेल इन्भेस्टिगेसन गरेर त्यसपछि उहाँको सम्पर्कमा आउनु भएको सबै व्यक्तिहरूलाई परीक्षणको दायरामा ल्याउनु पर्ने काम चाहिँ कन्ट्याक्ट ट्रेसिङ, केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ हो। जुन काम गर्नको लागि सङ्घीय सरकार, प्रादेशिक सरकार
र स्थानीय सरकारहरू सबै मिलेर विभिन्न समितिहरू बनाएर त्यसमा विभिन्न निकायहरू स्वास्थ्यभन्दा बाहेकका निकायहरूसँग पनि समन्वयात्मक रूपमा काम गर्ने गरी हामीले समितिहरू विभिन्न कमिटीहरू बनाएर अगाडि बढिराखेका छौँ। कहीँ चाहिँ कन्ट्याक्ट ट्रेसिङ केस इन्भेस्टिगेसन कन्ट्याक्ट ट्रेसिङको बुझाइमा एकरूपता अझै पनि कहीँ आइपुग्न सकेको छैन। त्यसले गर्दा यो काम चाहिँ द्रुततर गतिमा जति हुनुपर्ने त्यो हिसाबले हुन नसकेको यथार्थ चाहिँ छ। तर त्यसो भन्दै गर्दा हामीले केस इन्भेस्टिगेसन चाहिँ 24 घण्टाभित्र गरिसक्नुपर्छ भनिराखेको अवस्था र कन्ट्र्याक्ट ट्रेसिङ चाहिँ त्यसपछिको स्टेजमा गर्ने कुराहरू जुन कुराहरू चाहिँ जतिसक्दो चाँडो गर्नको लागि हामीले सबै तबकामा बनाइएका केस इन्भेस्टिगेसन र कन्ट्र्याक्ट ट्रेसिङका टिमहरूलाई चाहिँ बारम्बार ओरिएन्ट गरेका छौँ। उहाँहरूसँग फिडब्याक पनि लिएका छौँ। केही ठाउँमा स्लो भएको छ, त्यसलाई हामीले अलि तताउने अलि चाँडो गर्ने उपायहरू चाहिँ गराउँदैछौँ। तर धेरै जसो ठाउँमा चाहिँ एकदमै द्रुत गतिमा भएको छ इन्भेस्टिगेसन र धन्यवाद डाक्टर अधिकारी, धन्यवाद तपाईँलाई समय र संवादका लागि। हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। हामीले सरकार स्वास्थ्य मन्त्रालयले कन्ट्याक्ट ट्रेसिङमा किन ढिलाइ गरिरहेको छ भन्ने प्रश्न गऱ्यौँ। साथसाथमा आकलन कति गरिएको छ, व्यवस्थापन गर्नुपर्नेछ, भोलि पनि समस्या आउनेछ, अझै विकराल हुन सक्ने सम्भावनालाई मध्यनजर गरेर स्वास्थ्य मन्त्रालयले गरिरहेको तयारीका बारेमा प्रश्न गऱ्यौँ। सङ्क्रमण सुरु भएदेखि नै सूचना र तथ्याङ्क सङ्कलन त्यसको विश्लेषण सही र पर्याप्त रूपमा भएको छैन भनेर सुनिएकै हो, भनिराखिएकै हो। हामीले आजको कार्यक्रमको तयारी गरिरहँदाखेरि केही यस्ता यो क्षेत्रका विज्ञलाई सङ्क्रमणको रूप कति भयावह हुन सक्ला भनेर सोधेका पनि थियौँ। उनीहरूको अनुसार यो सङ्क्रमणबारे जति गहिराइमा पुगेर अध्ययन हुनुपर्ने हो, केस स्टडी हुनुपर्ने हो र त्यसअनुसार विवरणहरूमाथि विश्लेषण जति मात्रामा हुनुपर्ने हो, कन्ट्र्याक्ट ट्रेसिङ जसरी हुनुपर्ने हो, सङ्क्रमितको पहिचान र परिचय जसरी खोतल्नुपर्ने हो, त्यो हुन सकिरहेको छैन। यस सन्दर्भमा सरकारी संयन्त्रमै रहेर कोरोना सङ्क्रमणको सुरुवाती कालदेखि नै यसबारे बहस र सूचना तथा जानकारी दिने कार्यमा क्रियाशील रहेका सङ्क्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर पुन, स्वागत छ यहाँलाई लकडाउन डायरीमा। धन्यवाद। तपाईँले सुनि पनि हाल्नुभयो, समाचारहरू आज आइ पनि रहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार बितेको 24 घण्टामा 4766 नमुनाको परीक्षण भयो, जसमध्येमा 351 जनामा पोजिटिभ देखियो। अलि अगाडि कुरा गर्दाखेरि 1 जना 2 जना सङ्क्रमित देखिन्थे, बढीमा 7 जना 8 जनासम्म सङ्क्रमण देखिँदासम्म तपाईँसँग कुरा भइराखेको थियो। यो सङ्ख्या र बितेको 1 साता वा 1 महिना अगाडिको सङ्ख्या हेर्ने हो भने निकै धेरै फरक भइसकेको छ, दर एकदमै बढिरहेको छ। यो दरलाई हेर्दाखेरि तपाईँ के भन्नुहुन्छ? अबको 1 महिना पछाडि यसै गरी कुराकानी गर्ने हो भने हाम्रो सङ्क्रमितको सङ्ख्या कति पुगेको अवस्था हुनेछ होला, केही आकलन गर्न सकिन्छ? यसलाई चाहिँ मैले आफ्नो तरिकाले हेर्दाखेरि हामी कति गर्दैछौँ र आगामी दिनमा चाहिँ विशेष गरेर भारतबाट कतिजना आउँदैछ यसमा निर्भर गर्छ जस्तो लाग्दछ। उदाहरणको लागि चाहिँ केही गरी आगामी दिनमा मैले एउटा प्रेडिक्सन गरेँ, जस्तै 5000 पुग्छ भन्यो भने हाम्रो जुन टेस्टिङ छ त्यो टेस्टिङ चाहिँ 4000मा गएर चाहिँ स्टप भएर कुनै कारणवश चाहिँ केही समयको लागि बन्द भयो भने त्यो त्यही रोकिन्छ। अर्को कुरो चाहिँ यसको उदाहरण चाहिँ जस्तो अहिले सुदूरपश्चिममा सायद मलाई जहाँसम्म लाग्छ त्यहाँ यो स्वाबको जुन नमुनाहरू छ त्यो रोकिएको अवस्था छ, भनेको मतलब त्यहाँ एउटा गन्ती भएको अवस्था छैन, भनेको मतलब त्यो जुन बेलामा टेस्टिङ होला त्यसपछि चाहिँ त्यसको सङ्ख्या बढ्न सक्ने सम्भावना रहन्छ। मैले त्यो उदाहरण लिन खोजेँ। अर्को उदाहरण भनेको चाहिँ केही गरी भारतबाट अब हुन त अहिलेसम्म हजारौँ लाखौँ मानिसहरू आइसकेको अवस्था छ र त्यो सँगसँगै बढ्ने क्रम पनि जारी छ। अब अझ आगामी दिनमा अरू थप त्यही तीव्रताका साथ अझ त्योभन्दा बढी आएमा यो जुन सङ्ख्याहरू जो कोहीले पनि अनुमान गरेको छ भने त्योभन्दा बढी हुन सक्ने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि चाहिँ यो कस्तो भरमा भर पर्छ भन्दा हाम्रो आउने दिनको जुन घटनाक्रम छ त्यसमा आधारित भएर हुनसक्छ। अब यदि केही गरी आगामी दिनमा अथवा हरेक दिन हामीले चाहिँ यति हजार स्याम्पल हामी गर्दैछौँ र त्यो समयसम्म चाहिँ हामी गर्न सक्छौँ भनेर यदि भन्ने हो भने त्यो आँकला हामीले निकाल्न सहज होला। तर यदि केही गरी चाहिँ कुनै कारणवश हामीले चाहिँ आफ्नो जुन टेस्ट छ त्यो टेस्टलाई कुनै कारणले चाहिँ स्थगित गर्नुपर्ने अवस्था छ भने हामी सोचे जस्तै त्यो
सङ्ख्याहरू नपाउन सक्छ। त्यसले गर्दाखेरि आगामी दिनको चाहिँ जुन सङ्ख्याहरू छ अथवा कसैले पनि त्यो बारेमा अनुमानित सङ्ख्या निकालेछ भने त्यसको आधार भनेको चाहिँ अब आउने जुन छिमेकी देश भारतबाट आउने जुन सङ्ख्या छ र हामीले जति टेस्ट गर्छौँ त्यसको आधारमा चाहिँ हामीले भन्नुपर्ने हुन्छ। यद्यपि आजको मितिमा अब धनै 300 भन्दा बढीको हाराहारीमा टेस्टहरू जुन पोजिटिभहरू देखिएको छ भन्ने छ। अब यो लय अनुसार हिसाब गर्ने भने त सामान्यतया त अब सबैले बुझ्ने कुरा हो, हरेक दिनलाई हामीले हिसाब गर्ने भने त आगामी महिनामा कति निक्लेला भन्ने छ। तर त्यो ठ्याक्कै त्यही पर्फेक्ट रूपमा हुन्छ भन्ने छैन। मैले अघि भने जस्तै यसको आधारमा चाहिँ आगामी दिनमा ठ्याक्कै यति हुन्छ भनेर चाहिँ हामीले भन्न सक्ने चाहिँ भन्न सक्दछौँ। हुन त यो कुराकानी गर्दा गर्दै केही आधारहरूलाई लिन सकिन्छ कि सकिँदैन, जस्तै 4000 वा 4500 नमुनामाथि हरेक दिन परीक्षण भइरहेको अवस्था, भारतबाट आउने नेपालीहरूको सङ्ख्यालाई अहिले गन्ती नगर्ने र क्वारेन्टिनमा बसिरहेका मानिसहरूको मात्रै सङ्ख्या गन्ती गर्ने हो भनेदेखि त्यसबाट केही आधार निस्किन सक्छ, केही आकलन गर्न सकिएला। म सङ्ख्यामा किन जोड दिइराखेको छु भने अलिकति मानिसहरूमा त्रास पनि बढिरहेको छ र सँगसँगै निकायहरूले, सरकारी निकाय र स्थानीय तहसम्मका निकायहरूले गर्नुपर्ने तयारीका लागि पनि केही हदसम्म सहज होला अनुमान गरेर तयारी गरियो भने भन्नका लागि। पक्कै पनि अब अहिलेको जुन अहिले 300 को हाराहारीमा देखेको छ, यो अब केही समय अगाडि सायद दुई अङ्कको हाराहारीमा बढ्दै गएको अवस्था थियो। अहिले तीन अङ्कको हाराहारीमा बढिरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अहिले नै ठ्याक्कै मैले चाहिँ प्रक्षेपण गरेन। मैले योभन्दा अगाडि पनि धेरैजनासँग कुरा गर्ने बेला ठ्याक्कै चाहिँ गरेन। तर अब यदि कसैले गर्ने हो भने चाहिँ यो जुन प्रत्येक दिन गरिरहेको अवस्थालाई चाहिँ आधार मानेर चाहिँ जो कहिले पनि सामान्य एउटा म्याथमेटिक्समा आधारित भएर गर्नु त सकिएला। मैले फेरि पनि भने जुन प्रक्षेपण छ त्यो चाहिँ आगामी दिनको फेरि मानिसहरू आउने क्रम र त्यो सँगसँगै हामीले गर्ने यति प्रतिशत अथवा यति सङ्ख्या चाहिँ हामी गर्छौँ भन्ने आधारमा नै गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। हुन त अरू मुलुकहरूमा देखिएको सङ्क्रमणको ट्रेन्ड हेर्ने हो भने पनि 70-80% भन्दा बढी मानिसहरूमा असिम्प्टोमेटिक अर्थात् लक्षण बिनाका सङ्क्रमितहरू धेरै देखिएका छन्। नेपालमा पनि त्यही हिसाबको रेसियो छ। तर यहाँ मृत्यु हुनेहरूको सङ्ख्या हेर्ने हो भने जो मृत्यु भएका छन्, आजसम्म 14 जनाको मृत्यु भएको छ, तीमध्ये अधिकांशमा लक्षण नै नदेखिकन अझै कतिपय त मृत्यु पश्चात टेस्ट गर्दाखेरि, परीक्षण गर्दाखेरि मात्रै उनीहरूमा सङ्क्रमण रहेछ भन्ने पुष्टि भएको देखिन्छ। यसलाई कसरी हेर्ने? आगामी दिनमा त झन् जटिल अवस्था आउन सक्छ। मैले यसलाई अलिकति नजिकबाट निहालिरहेको पनि हो। किन भन्दाखेरि मैले जुन बेलामा कोरोना भाइरस बारेमा 3 महिना अगाडि बोल्दै गर्दाखेरि मैले सरसर्ती ज्वरो आउनु, श्वास प्रश्वासमा अवरोध आउनु र रुगाखोकी लाग्नु भन्दै गर्दाखेरि चाहिँ यो युरोप हुँदै अमेरिकाबाट भारत हुँदै नेपालसम्म आइपुग्दाखेरि चाहिँ यसको जुन यो लक्षण छ, यो लक्षण चाहिँ अत्यन्तै फरक देखिरहेको छ। यद्यपि युरोपमा पनि अलिकति केही फरक, जस्तै बच्चाहरूमा अलिकति फरक खालको चाहिँ लक्षणहरू देखेको कुराहरू, अनि अमेरिका आइपुग्दाखेरि त्यहाँ रगत जम्ने समस्याहरूको कुराहरू आइरहेको अवस्था र नेपाल भारतमा आइपुग्दाखेरि चाहिँ मैले केही समय अगाडि एउटा लेख पनि लेखेको थिएँ जसमा नेपालमा चाहिँ एउटा अलिकति साइलेन्ट कोरोना, अलिकति फरक तरिकाले नाम दिएको थिएँ मैले, जसलाई एसिम्प्टोमेटिक हो त्यो भनेको चाहिँ त्यस्तो खालको चाहिँ कोरोना भाइरस देखिएको छ। अत्याधिक मात्रामा अझ भन्नुपर्दाखेरि त लगभग सबै जस्तो नै भन्छु म। किन भन्दाखेरि मैले बुझेअनुसार चाहिँ झन्डै 90-95% भन्दा माथि नै हाम्रो जुन नेपाली सङ्क्रमितहरू छन् ती सबै लक्षणविहीन अवस्थामा छन्। र मैले यसरी भन्दै गर्दाखेरि चाहिँ भारतको पनि एउटा कुनै अनुसन्धानकर्ताले चाहिँ भनेको यो वाक्यलाई उद्धृत गर्दै मैले भने त्यहाँ पनि झन्डै 80% हाराहारीमा कसैलाई पनि लक्षण देखिएको अवस्था चाहिँ नरहेछ। त्यसले गर्दाखेरि चाहिँ अब आगामी दिनमा यो जति यो लक्षणविहीन अवस्थामा भएको ले गर्दाखेरि चाहिँ अलिकति हामीमा एक प्रकारको चुनौती पनि थपिएको छ। त्यो के हो भन्दाखेरि चाहिँ अब मानिसको चाहिँ अनुहार हेरेर, जिउ हेरेर भन्न सक्ने अवस्था रहेन। त्यसले गर्दा टेस्टिङको दायरा बिना चाहिँ हामीले अब यसलाई सङ्क्रमण भएको, अर्कोलाई सङ्क्रमण नभएको भन्न अप्ठ्यारो परेको अवस्था छ। र जुन अहिले क्वारेन्टिनमा जुन जति मानिसहरूको मृत्यु भयो अथवा मृत्यु भइसकेपछि जुन एउटा रिजल्ट आइरहेको अवस्था छ, त्यसमा पक्कै पनि हामीले सुधार गर्नुपर्ने चाहिँ अवस्था छ। वास्तवमा भन्नुपर्दाखेरि चाहिँ कतिपय केसहरूमा चाहिँ मैले कसरी पनि सोच्ने गरेको छु भन्दा सायद समयमै उपचार पाएन कि जस्तो त्यो खालको चाहिँ अनुभव मैले गरेको छु। किन भन्दाखेरि यदि केही गरी कोही व्यक्ति बाहिरबाट आएको छ र उसलाई शङ्का गरेर क्वारेन्टिनमा राखेको अवस्था छ भने
उहाँलाई कुनै त्यस्तो स्वास्थ्य समस्या, अब यो कोरोना बाहेक अरू कुनै स्वास्थ्य समस्याहरू छ भने उसलाई त्यो देखिन थाल्यो भने स्वयं त्यहाँ भएका खटिएका मान्छे पनि डराउन सक्ने सम्भावना देखियो। किन भन्दाखेरि उसमा त्यो कोरोना छ या छैन त्यो निर्गल त भएको छैन। त्यसले गर्दाखेरि यदि उसमा त्यो कोरोना नभएको थियो र उसले समयमा उपचार पाउँदा ऊ बाँच्थ्यो भने यहाँनिर गएर चाहिँ हामीले कतै न कतै अलिकति कमजोरी हामीहरूकोमा छ, हामीले त्यसलाई सुधार गर्नुपर्छ भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि यसलाई यो जुन छ अब यो कोरोना जुन क्वारेन्टाइनमा हामी राखिरहेका छौँ, उहाँले चाहिँ समयमै जाँच गरेर जति सक्दो चाँडो त्यसको चाहिँ नतिजा हामीले पाउन सक्यो भने त्यसको आधारमा उहाँले, किन भन्दाखेरि छैन भने र कुनै त्यस्तो जस्तो बान्ता हुने अथवा अरू विभिन्न सर्पले टोक्ला, अहिले त अब फेरि गर्मी महिना पनि सुरु भयो, डेङ्गु मलेरियाको कुरा छ जुन चाहिँ घरभित्रै पनि टोक्छन् र अब यो सङ्क्रमण फैलाउने सम्भावना रह्यो। यी यस्ता खालका जुन हामीले गर्न सक्ने र उपचार गर्न सक्ने जुन सामान्य जुन पहिलेदेखि देखिरहेको हरेक मौसममा देखिराख्ने खालको जुन सङ्क्रमणहरू छ त्यसलाई उपचार गर्न सक्ने पनि यही कोरोनाको अलिकति डर त्रासले गर्दाखेरि र त्यसको रिजल्ट नआइपुग्दाखेरि चाहिँ अलिकति हामीलाई अप्ठ्यारो हुन सक्ने अवस्था छ र सायद त्यसमध्येमा केही त्यस्ता बिरामीहरू पनि थिए कि भन्ने मलाई लाग्दछ। त्यसले गर्दाखेरि यो लक्षण पनि नदेखिने अनि अरू विभिन्न रोगहरू देखिसकेपछि टेस्ट गर्दाखेरि चाहिँ त्यो देखेपछि चाहिँ कतै यही मात्र हो कि भनेर अलिकति भन्ने सोच्ने अलिकति शङ्का चाहिँ गर्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले अलिकति समयमै उहाँहरूलाई चाहिँ व्यवस्थित रूपमा परीक्षण गरेर पत्ता लगाउन सक्यो भने सायद यस्तो कुराहरू चाहिँ भविष्यमा नदोहोरिएला कि भन्ने चाहिँ मलाई लाग्दछ। हुन त तपाईँले पनि बताउनु भयो अरू सङ्क्रामक रोगहरूका कारण पनि यो स्थिति अलिकति असामान्य हुन सक्ने अवस्था छ भन्नेतर्फ इङ्गित गरिरहँदाखेरि मैले आज तपाईँलाई सङ्ख्यामा जोड दिएर किन कुराकानी गर्न खोजिरहेको छ भने अब सङ्क्रमण बढ्दै जाने हो भने व्यवस्थापनमा थप जटिलताहरू आउँदै जानेछन्। अहिलेकै स्थिति हेर्ने हो भने पनि क्वारेन्टिनको व्यवस्थापन एकातिर असरल छ भने अर्कोतर्फ अस्पतालमा जनशक्ति परिचालन, उपचार, परीक्षण यो सबै अस्तव्यस्त भइरहेको अवस्थामा सङ्ख्या बढ्दै जाने हो भने अझै स्थिति जटिल हुन सक्नेछ। सरसर्ती अलिकति हिसाब गर्ने हो भने आजसम्मकै तथ्याङ्कलाई हेर्ने हो भने बितेको एक साताको तथ्याङ्कलाई हेर्ने हो भने मैले सुरुमा पनि भने यो हिसाबले परीक्षण हुने र यसै हिसाबले यसै दरले सङ्क्रमितको सङ्ख्या बढ्दै जाने हो भने 10,000 कट्नलाई 3 हप्ताभन्दा बढी लाग्ने रहेनछ। त्यसो भयो भने अहिलेको व्यवस्थापनले पुग्ने होला त? व्यवस्थापनमा सुधार गर्नुपर्ने ठाउँहरू कहाँ देख्नुहुन्छ? ठिक छ, 10,000 सङ्ख्यालाई मान्ने हो भने पनि व्यवस्थापन कस्तो हुनु पर्ला? यसमा चाहिँ अब व्यवस्थापन पक्कै पनि चुनौतीपूर्ण छ। किन भन्दाखेरि जुन बेलामा हामीले यो सङ्क्रमण सुरुवाती हुँदै गर्दाखेरि चाहिँ विशेष गरेर चाहिँ हामीले अलिक यो हवाई मार्ग भएर आउनेको बारेमा अलिकति बढी सोच्यौँ कि किन भन्दाखेरि त्यो बेलासम्म चाहिँ भारतमा पनि सङ्क्रमणको अवस्था थिएन, खास गरी फाटाफुट्टै देखियो भन्ने कुराहरू आइरहेको अवस्था थियो र लकडाउन गर्नुभन्दा अगाडिसम्म यी व्यक्तिहरू उहाँहरू जो हुनुहुन्थ्यो भारतमा उहाँहरू त्यहीँ काम गरिराख्नु भएको अवस्था थियो। तर हामीले अलिकति जहाँसम्म लाग्छ मलाई हामीले यतातिर यो जुन हवाई मार्ग भएर आउने जुन बिरामीहरू हुन सक्ने छ त्यहाँ अलिकति फोकस गर्दाखेरि चाहिँ जब त्यहाँ जुन यो हवाई मार्ग जुन बेला हामीले बन्द गर्यो त्यसपछि चाहिँ त्यता बन्द भयो। तर तत्पश्चात यतातिर भारततिर जब बढ्दै गयो त्यहाँ हामीले कति बिरामी त नभनौँ कति हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू थियो भने अलिकति आँकला गर्न नसकेको र त्यही अनुसार व्यवस्था गर्न नसक्दाखेरि चाहिँ अलिकति हामीलाई चुनौती चाहिँ थपेको छ पक्कै पनि र आगामी दिनमा झन् थपिएला। किन भन्दा यदि के गरे हामीले चाहिँ यसलाई अरू थप व्यवस्थापनमा सुधार नगर्दै जाने हो र सबैबाट सहयोग पाइएन भने चाहिँ अझ पनि यसमा ठुलो चुनौती चाहिँ हुन्छ। किन भन्दाखेरि कहाँ राख्ने कसरी गर्ने भन्ने कुरा छ र मैले अघि भने जस्तै जुन लक्षणविहीन अवस्थामा भएका व्यक्तिहरू बिच यो एकअर्कासँग चाहिँ सङ्क्रमण सार्ने सम्भावना भएको हुनाले चाहिँ अझ थप, किन भन्दाखेरि कोही बिरामी भएको लक्षण देखाउने अवस्था भएको भए सायद फल्नालाई लक्षण देख्यो ल उहाँलाई चाहिँ अस्पताल लगाउँ अथवा उपचार गरौँ भन्ने अवस्था सिर्जना हुन्थ्यो होला। यहाँ त कस्तो भयो भन्दाखेरि चाहिँ लक्षणै नदेखिने अवस्था भएर यदि के गरे भोलि यो समुदायमा फैलिन थाले पूर्ण रूपमा भने त्यहाँ पक्कै पनि वृद्धहरू दीर्घरोगीहरू हुनुहुन्छ होला, उहाँसम्म नपुग्ला भन्न सकिँदैन। र तपाईँ हामीलाई एउटा तथ्याङ्क के थाहा छ भन्दाखेरि अहिलेसम्म जुन विश्वको तथ्याङ्क हेर्ने हो भने अलिकति वृद्धहरू र उहाँ दीर्घरोगीहरूलाई चाहिँ यसले अलिकति समस्या ल्याएको, जटिलता ल्याएको र मृत्यु भएको समेत भन्ने तथ्याङ्कहरू अहिले निरन्तर रूपमा आइरहेको हुनाले त्यहाँनिर गएर चाहिँ हाम्रो अलिकति बढी अझ चुनौती चाहिँ
थपिँदै जानेछ भन्ने छ। यद्यपि अब अहिले जति पनि अब लक्षणविहीन अवस्थामा भएका जुन सङ्क्रमितहरू छन् उहाँहरू चाहिँ कसरी हामीले पत्ता लगाइरहेछौँ भन्दाखेरि अब सङ्क्रमित ठाउँ प्रभावित ठाउँबाट आए र हामीले चेक गर्दाखेरि उहाँहरूमा त्यो सङ्क्रमण भेटाएको छ भनेको मतलब उहाँहरू आफै बिरामी भएको अवस्था छैन। अपवाद छोडेर अहिले केही व्यक्तिहरूमा त्यो देखियो भन्ने कुराहरू त आइरहेछ। तर पनि अहिले आजको मितिसम्म जुन हेरिराख्दाखेरि चाहिँ मैले सरसर्ती त्यो हेर्दाखेरि चाहिँ विश्वको जुन मृत्युदर छ त्यो चाहिँ अलिक बढी झन्डै 6% हाराहारीमा देखेको थियो भने भारतसम्म आइपुग्दाखेरि झन्डै 2.7% हाराहारीमा र नेपालको चाहिँ 0.4% लगभग मैले देखेको थिएँ। यसले हेर्दाखेरि चाहिँ पक्कै पनि नेपाल र भारतको चाहिँ मृत्युदर चाहिँ विश्वको अरू देशहरूको अब युरोपमा त झन्डै 9 देखि 14% छ। त्यो हेर्दाखेरि चाहिँ कमी त होला तर सधैँ यस्तै हुन्छ भन्ने जरुरी पनि छैन। त्यसले गर्दाखेरि चाहिँ हामी आगामी दिनमा चाहिँ चुनौती देखिया छ त्यसको लागि व्यवस्थापनमा चाहिँ हामीले विशेष ध्यान पुर्याउनुपर्छ जस्तो लाग्छ। त्यसैमा म अर्को एउटा प्रश्न पनि गरौँ। जस्तो अहिलेको स्थिति हेर्नु भने नेपाल सरकारको क्षमता अलि अगाडि केही दिन अगाडिसम्मको तथ्याङ्क स्वास्थ्य मन्त्रालयले जारी गरेका तथ्याङ्क अनुसार त्यसलाई आधार मान्ने हो भने 3000 जति आइसोलेसन छ हामीसँग, 1500 जति आइसियु छ, 800 चान्चुन भेन्टिलेटर छ। अब यो सङ्क्रमण बढ्दै जाँदाखेरि हामीसँग यो पूर्वाधार पर्याप्त हुन्छ, बढाउन सम्भव हुन सक्ने स्थिति छ र अहिले कति जति मानिसहरूलाई आइसोलेसनमा त राखिएको छ नै, भेन्टिलेटरमा आइसियुमा राख्नुपर्ने अवस्थाका बिरामीहरू कति छन्? यो चाहिँ अब आगामी दिनमा हामीले हेर्दै जानुपर्ने हुन्छ। किन भन्दाखेरि अहिलेसम्मको जुन हामीले अहिले देखिरहेछौँ जसलाई हामीले निहालिरहेका छौँ, जुन आइसोलेसन भन्दा पनि जुन क्वारेन्टिनमा राखिरहेको अवस्था छ, मेरो विचारमा हामीले केही गरी त्यसको तथ्याङ्क हेर्ने हो भने रिकभरी भएर अथवा राम्रो भएर जानेको सङ्ख्या जस लगभग बढी नै छ भन्दा हुन्छ। किनभने लाखौँको सङ्ख्यामा चाहिँ विश्वमा हेर्दाखेरि पनि। तर यति भन्दै गर्दाखेरि चाहिँ हाम्रो चुनौती पक्कै पनि आगामी दिनमा कतै भेन्टिलेटर नपुग्ने हो कि भन्ने अथवा आइसियुमा जुन बेडको जुन सङ्ख्या छ त्यो नपुग्ने हो कि भन्ने छ। त्यसको लागि त अब अहिलेदेखि नै हामीले पक्कै पनि अब त्यो नयाँ अस्पताल बनाएर तुरुन्त राख्ने अवस्था त हुँदैन। तर तपाईँ हामीले एउटा के टिप पनि देखिरहेछ भन्दा जस्तै युके अथवा अमेरिकामा पनि एउटा ठुलो कुनै खुल्ला चौरमा त्यहाँ उपचार गर्नको लागि चाहिँ बिरामीहरू कोही त्यस्तो सङ्क्रमित कोरोना सङ्क्रमित बिरामीहरू छ भने त्यहाँ अस्थायी रूपमा भए पनि हामीले व्यवस्थापन गरेको चाहिँ पाइरहेका छौँ। अब त्यतातिर पनि हामीले सोच्नुपर्ने अवस्था चाहिँ हुन्छ। यदि कुनै त्यस्तो भयावह स्थिति आयो अथवा भनौँ धेरै मानिसहरूमा चाहिँ जटिलताहरू थपिँदै गएको अवस्था भयो भने चाहिँ त्यो एउटा उपाय गर्न सकिन्छ। किन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ कुनै पनि देशले नयाँ अस्पतालहरू खडा गरेको अथवा कुनै नयाँ चाहिँ कोठाहरू यति बेला बनाएको भन्ने छैन। तर सबै कुराहरू अस्थायी रूपमा कहाँ कसरी राख्ने भन्ने कुरा एक प्रकारको अनुमानित एउटा विवरण चाहिँ तयार पार्नुपर्छ। तर हामीले यसमा नि जस्तो पूर्वाधार झट्टै बढाउन नसकिएला, त्यसको लागि धेरै सरसामग्रीहरू खरिद गर्नु पर्ला। त्यो विश्वमै अभाव छ ती सामग्रीहरूको। अहिले सबै देशले आयात निर्यातमा कडी कडाउ गरेका छन्। तर जनशक्तिको कुरा त फेरि प्रश्न जनशक्तिमा उठ्छ नै। किनभने यो 70-75 दिन 77 दिन लकडाउनको अवधि भनेको जनशक्ति तयार गर्ने, तालिम दिने लगायतका कुराहरू पनि हुन्थ्यो होला। अमेरिकाको तपाईँले सन्दर्भ दिइरहँदाखेरि त्यहाँ जनशक्तिको अभाव छैन होला, कम धेरै मानिसहरू, धेरै जनशक्ति दक्ष पनि होलान्। तर नेपालको सन्दर्भमा त त्यो हिसाबले दक्ष नहोलान्। यो लकडाउनमा हामीले त्यो तयारी गऱ्यौँ त? हजुर, त्यो तयारी आवश्यक छ। अब यो किन भन्दाखेरि विश्व नै यो कोरोनाको जुन समस्यासँग जुधिरहेको अवस्था र सबैको ध्यान यतैतिर केन्द्रित भएको अवस्थामा चाहिँ यो आवश्यक छ। तर अब यसमा लगभग सबै चिकित्सकहरू जो छन् अथवा यदि केही गरी आवश्यक पर्यो भने यो अहिले किन भन्दाखेरि मैले हेर्दाखेरि चाहिँ जस्तो युकेकै कुरा गर्ने हो भने त्यहाँ जो भर्खर रिटायर भएका डक्टरहरू छ उहाँहरूलाई पनि आह्वान गरियो भन्ने कुराहरू आएछ। र उस्तै पर्यो भने चाहिँ यो मेडिकलको जुन विद्यार्थीहरू छ रेसिडेन्ट गरेकोहरू उहाँहरू अथवा मास्टर्स गरिरहेकोहरू उहाँहरूलाई पनि यसमा परिचालन गर्नुपर्ने अवस्था हुन्छ। किन भन्दाखेरि यसको लागि चाहिँ कुनै पनि विशेषज्ञहरू चाहिँ यो काममा चाहिँ लाग्न सक्नुहुन्छ। किन भन्दाखेरि त्यहाँ हामीले पनि हेर्नुभयो भने अमेरिका अथवा युकेतिर पनि हेर्नुभयो भने त्यहाँ अरू विशेषज्ञहरू पनि सबैजना सँगै बसेर खटेर चाहिँ यो कोरोना विरुद्धको लडाइँमा लडिरहेको देखिन्छ। त्यसले गर्दाखेरि हामीले त्यो खालको
अवस्था सिर्जना भइहालेमा चाहिँ कहाँबाट कति जनशक्ति हामीले तयार पार्न सक्छौँ भन्ने आँकडा पनि अहिले राख्नुपर्ने हुन्छ र सँगसँगै चाहिँ उनीहरूलाई यो अलिकति मानसिक रूपमा पनि तयारी हातमा राख्नुपर्छ, जसले गर्दाखेरि चाहिँ भोलि त्यस्तो केही आपत पर्यो भने सबै यो जुन स्वास्थ्यसँग सम्बन्धित जुन जनशक्ति छ त्यसमा मैले डक्टर मात्र भन्दिनँ, त्यहाँ सायद यो हेल्थ एसिस्टेन्टहरूदेखि लिएर अब सिस्टरहरू हुनुहुन्छ, त्यो सँगसँगै अनमीहरू होला सबैलाई चाहिँ आफ्नो स्थितिबाट जे जस्तो उहाँहरूको जुन एउटा नलेज छ त्यसलाई चाहिँ हामी भरपुर मात्रामा प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि त पक्कै पनि एक प्रकारको यो तालिम भनौँ अथवा यो बारेमा चाहिँ जानकारीहरू चाहिँ बिस्तारै दिन सक्यो भने चाहिँ हामी त्यो भोलि भविष्यमा आउन सक्ने जुन ठुलो समस्याहरू हुनसक्छ त्यसबाट चाहिँ जुझ्नलाई सहज हुन्छ भन्ने मलाई लाग्दछ। हस् डाक्टर पुन, तपाईँलाई धेरै धेरै धन्यवाद समय र संवादका लागि। हुनुहुन्थ्यो सङ्क्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आशा गरौँ सबै कुरा ठिक हुनेछ, आशा गरौँ सङ्क्रमण थप भयावह हुने छैन। तर भइहाल्यो भने के गर्ने? सरकारी तदारुकता पर्याप्त छ? भोलिको सामना गर्नका लागि आजको हाम्रो तयारी र हामीसँग आज जति सूचना र जानकारी छ त्यो पर्याप्त होला त? यसैबारे कुराकानी गर्न डेनमार्कको आरोस विश्वविद्यालयमा नेपालमा दीर्घ दम रोग रोकथाम तथा व्यवस्थापन विषयमा विद्यावारिधि गरिरहेका जनस्वास्थ्य अनुसन्धाता तारा बल्लभ अधिकारी अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अधिकारीजी, स्वागत छ तपाईँलाई लकडाउन डायरीमा। धन्यवाद रुपेशजी। तपाईँले आफैले सामाजिक सञ्जालमा उठाउनु भएको एउटा प्रश्नबाट म सुरु गर्न चाहन्छु। जस्तो तपाईँले स्वास्थ्य मन्त्रालयसँग हुनुपर्ने तथ्याङ्कहरूको बारेमा प्रश्न उठाउनु भएको थियो। स्वास्थ्य मन्त्रालयसँग हुनुपर्ने तथ्याङ्कहरू कस्ता हुन् र तपाईँलाई लाग्छ नेपालको स्वास्थ्य मन्त्रालयसँग यो सङ्क्रमणका बेलामा मन्त्रालयले सङ्कलन गर्नुपर्ने तथ्याङ्कहरू सङ्कलन गरिरहेको छ जस्तो लाग्छ? धन्यवाद रुपेशजी, एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। यो मैले केही समय अघि लगभग 1.5 महिना अगाडि सामाजिक सञ्जालमा राखेको प्रश्न थियो। हामी लकडाउनको लगभग 70 दिन कटिसकेको छ र यो अवस्थामा छौँ र हामीसँग यो अवस्थामा महामारीको रोकथाम र व्यवस्थापनलाई चाहिने तथ्याङ्क अथवा विवरणहरू कस्तो छन् त, सरकारी संयन्त्र तयार छ त भन्ने प्रश्न राखेको थिएँ। त्यसमा चाहिँ हरेक महामारी के लाग्छ भने रुपेशजी, प्रत्येक महामारीको सुरुवात सही र विश्वसनीय परीक्षणका साथ सुरु हुन्छ र त्यही सँगसँगै समाप्त हुन्छ। र मुख्यतः यस्तो सङ्क्रमण रोगको बेला अथवा यस्तो महामारीको बेला चाहिँ प्रमुख तथ्याङ्क भनेको हाम्रो स्वास्थ्य अधिकारी अथवा निर्णयकर्ताहरूसँग हुनुपर्ने भनेको भाइरस कहाँ छ र कसलाई सङ्क्रमित गरिरहेको छ भन्ने जान्नु आवश्यक हुन्छ। त्यसले चाहिँ हामीहरूलाई सङ्क्रमणको जालो तोड्न र बिरामीहरूलाई अथवा सङ्क्रमितहरूलाई चाहिँ सम्पर्कमा आएका व्यक्तिहरूलाई पहिचान गर्न सहयोग, सूचित गर्न अथवा सजग राख्न सहयोग गर्छ। त्यसका लागि एकदमै आवश्यक भनेको पर्याप्त रूपमा परीक्षण नै हो र त्यसमा हामी जति गर्नुपर्ने हो त्यो परीक्षण गरेका छैनौँ भन्ने हामी जुन अहिले तथ्याङ्कहरू देखिरहेका छौँ। जसरी चाहिँ प्रयोगशालामा चाहिँ स्याम्पलहरू कति दिनसम्म रोकिरहेका छन् अथवा क्युमा बसिरहेका छन्, त्यो हेर्दा चाहिँ हामीसँग सङ्क्रमणको विषयमा जानकारी अथवा तथ्याङ्क अझै पनि कम छ जस्तो लाग्छ। र दोस्रो तथ्याङ्क जुन चाहिँ हामीसँग आवश्यक पर्थ्यो, हाम्रो देशमा अब विदेशबाट आउने नेपालीहरू कति छन् र कति आउँदैछन् भन्ने तथ्याङ्क चाहिँ हामीले जुन 70 दिनसम्मको लकडाउनको बिचमा त्यो तथ्याङ्क हामीसँग अद्यावधिक भइसक्नु पर्थ्यो जस्तो लाग्छ। अझै पनि हामी त्यो गर्न सक्छौँ जस्तो लाग्छ, किनकि विदेशबाट आउने नेपाली कति आउँदैछन् भन्ने चाहिँ हाम्रो जुन अहिले त 3टै तह सङ्घीय केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू सक्रिय छन्। त्यसमा चाहिँ विशेष गरी विदेशमा रहेका नेपालीहरू भनौँ, अहिले विभिन्न विदेशी नियोगबाट नेपाल सरकारले जानकारी त लिँदैछ हवाई मार्गबाट आउने, तर त्योभन्दा बढी हाम्रो भारतबाट आउने नेपालीहरूको सङ्ख्या बढ्दो छ। त्यो हिसाबले चाहिँ अहिले स्थानीय तहले आफ्नो गाउँमा अब कति नयाँ मान्छे आउँदैछन् त्यो सङ्ख्या चाहिँ स्थानीय सरकार सक्रिय भएर प्रदेश र सिमानाका चाहिँ हाम्रो स्थानीय गाउँपालिकाहरूसँग चाहिँ समन्वय गरेर त्यो तथ्याङ्कको आधारमा चाहिँ अब तयारी गर्नुपर्छ जस्तो लाग्छ। त्यो अझै ढिलो भएको छैन अझै त्यो गर्न। तेस्रो तथ्याङ्क भनेको यो कोरोनालाई हेर्नुहुन्छ भने यसले चाहिँ उच्च जोखिम भएको समूह, जसलाई विभिन्न रोग अगाडिदेखि नै छ। तपाईँको मुटु रोग भयो, तपाईँको चाहिँ मृगौलाको रोग भयो, कलेजाका रोग भयो, यस्ता दीर्घ रोगहरूबाट सङ्क्रमित व्यक्तिहरूमा चाहिँ यसको असर एकदमै धेरै भएको छ भनेको उच्च जोखिम समूह पहिचान गर्नु पर्यो। त्यो सम्बन्धी जानकारीमा आधारित भएर हाम्रो सरकारले अथवा हाम्रो मन्त्रालयले त्यो तथ्याङ्कको आधारमा के तयारी गर्दैछ
यस्ता खालका तथ्याङ्क जति छन् त्यो तथ्याङ्कलाई चाहिँ प्रयोग गर्नुपर्छ कि अथवा यस्ता तथ्याङ्कहरूको अभाव भयो कि भन्ने प्रश्न राखेको थिएँ। त्यो तथ्याङ्क अझै पनि पर्याप्त रूपमा छ जस्तो लाग्दैन, जुन हिसाबले हाम्रो सरकारले चाहिँ आक्रामक रूपमा चाहिँ यस्तो महामारीलाई रेस्पोन्स गर्नुपर्ने बेलामा हामी प्रतिक्रियात्मक भयौँ कि भन्ने मेरो चाहिँ हो। तर विभिन्न रूपमा आफ्नो क्षमता अनुसार सरकारले काम चाहिँ गरिरहेको छ, त्यो अझै पनि अपर्याप्त छ जस्तो लाग्छ एउटा जनस्वास्थ्य कर्मी। अब यसलाई अलिकति तपाईँ डेनमार्कमा हुनुहुन्छ, विश्वविद्यालयमा अन्य देशका जहाँ जहाँ सङ्क्रमण फैलिएको छ त्यहाँका तथ्याङ्कहरूलाई पनि मिहिन ढङ्गले हेरिरहनु भएको होला। तपाईँको टिम, तपाईँको समूह, तपाईँसँगै अनुसन्धानमा लाग्ने अरूले पनि नेपालको तथ्याङ्कलाई पनि हेरिरहेका होलान्। नेपालमा एक खालको जोखिम छ, यो जोखिमलाई नेपालको सरकारले कसरी सम्बोधन गरिरहेको छ भन्ने बारेमा पनि तपाईँहरूले केही खालको मतमा छलफल गरिरहनु भएको होला। सहकर्मी अनुसन्धानकर्मीहरूको धारणा के छ, तपाईँ आफ्नै धारणा के छ, जोखिमलाई मध्यनजर गरेर गर्नुपर्ने कार्यहरूमा, प्रतिक्रियाहरूमा कसरी अगाडि बढेको छ जस्तो तपाईँलाई लाग्छ? रूपेशजी, यो एकदम महामारीको बेला एकदमै महत्त्वपूर्ण कुरा हो। हरेक रेस्पोन्सहरू चाहिँ हामी जस्तो सीमित क्षमता भएको देशमा अथवा स्वास्थ्य अवस्था चाहिँ एकदमै सबल नभएको देशमा चाहिँ हरेक क्रिया चाहिँ प्रतिक्रिया जस्तो हुन्छ, केही भइसकेपछि केही गरौँ भन्ने हुन्छ। अरू देशहरूमा तपाईँले मलाई सोध्नुभयो, म बसिरहेको देशमा चाहिँ आजबाट हामी पूर्ण रूपमा लकडाउन मुक्त भएका छौँ। यसको अर्थ यो होइन कि हामीहरूले अघिल्लो अवस्थामा कोरोना सुरु हुनुभन्दा अगाडि जुन अवस्थामा थियौँ त्यही अवस्थामा फर्किने भन्ने छैन। तर विभिन्न व्यवहार परिवर्तनका कुराहरू सही रूपमा सम्प्रेषण गरेर सही सूचनाहरू जानकारी दिएर जनतासँग सरकारको चाहिँ प्रतिक्रिया अथवा यतिखेर महामारीको बेला चाहिँ महामारीको सूचनाको महामारी पनि बढ्दो छ। त्यही भएर सरकारले चाहिँ जनतासँग सही रूपमा जे छन् कमी कमजोरी सूचना सम्प्रेषण गर्नुपर्छ होला। नेपाल सरकारसँग चाहिँ एउटा समूह जुन हामीले 70 दिनको लकडाउन भयो त्यो समयमा चाहिँ एउटा फेज आयो जति बेला नेपाल सरकारका विभिन्न पदेन व्यक्तित्वहरूले चाहिँ हामी कोरोना फ्री घोषणा गर्ने कि भन्ने तहसम्म पुग्नु, जति बेला कि हामी तयारी गर्नुपर्ने थियो भनेको हामी चाहिँ समस्या छैन कि भन्ने खालकोतिर लाग्यौँ। पहिले चाहिँ यो समस्या छ, अब यसलाई रेस्पोन्स गर्नलाई चाहिँ हामीहरूले सामूहिक रूपमा आफ्नो कमी कमजोरी चाहिँ जनतासम्म सही सूचना सम्प्रेषण गर्दै अघि बढ्नुपर्छ होला। र एग्रिगेटेड डाटाहरू अहिले जुन हामीहरूले मन्त्रालयमा डाटा आउँछ, हामीहरूले देशको डाटा लिइरहेका छौँ मन्त्रालयको हरेक दिनको डेली ब्रिफिङमा। अब यसलाई परिवर्तन गरेर कस्तो समूहमा सङ्क्रमण देखियो, कुन ठाउँमा देखियो, त्यसलाई एज सेक्स डिसइन्टिग्रेट गर्ने अथवा विभिन्न चाहिँ अरू रोगहरूको सङ्क्रमण कस्तो छ, अरू रोगहरू लागेका व्यक्तिहरू, त्यसलाई चाहिँ अब मिहिन तहले अध्ययन गर्नुपर्छ होला। तर एकैछिन यसैमा रोकेँ, सम्भवतः तपाईँले भनिरहेकै सन्दर्भसँग यो पनि जोडिन्छ होला। हामी सङ्क्रमितको पहिचान गरिरहेका छौँ, सङ्क्रमितको केस स्टडी गरिरहेका छौँ, उनीहरूको पृष्ठभूमि हेरिरहेका छौँ, कन्ट्याक्ट ट्रेसिङ गरिरहेका छौँ। सँगसँगै यस्तो खालको महामारीको बेलामा सङ्क्रमण हुन सक्ने समूहहरू र उनीहरूको व्यक्तिगत उनीहरूको जोखिमको स्तर, जस्तो भनौँ न एकजना व्यक्ति कोही छ भने ऊ कस्तो खालको रोगबाट योभन्दा अगाडि गुज्रिएको छ, उसमा उच्च रक्तचाप कति छ कि छैन, डायबेटिक हो कि होइन, यस्ता खालका तथ्याङ्कहरू पनि हेरेर विश्लेषण गरेर जोखिमको स्तर यहाँसम्म पुग्न सक्छ भनेर सरकारले आकलन गर्नुपर्ने हो वा होइन? हो, मैले यही कुरा उठाइरहेको छु। हामीसँग तथ्याङ्कको अघि कुरा गर्नुभयो, यो तथ्याङ्क पनि हामीसँग अभाव भएको छ। त्यही भएर हामीले जोखिमको समूह पहिचान गर्नु पर्यो। जसरी अघि डाक्टर पुनले कुरा गर्दै हुनुहुन्थ्यो, हाम्रो क्वारेन्टाइनबाट फर्केर जाने अथवा सङ्क्रमणबाट मुक्त भएर जाने अथवा आइसोलेसनबाट सङ्क्रमण मुक्त भएर जानेको सङ्ख्या राम्रो छ भन्दै हुन्थ्यो। तर कुन समूहमा सङ्क्रमण भएको थियो र उहाँहरू कुन समूहका व्यक्तिहरू हुनुहुन्थ्यो भन्ने पनि हेर्नुपर्छ। त्यही भएर उहाँहरूको त्यो अनुसारको डिसइन्टिग्रेट गरेर डाटालाई चाहिँ जोखिमको समूह भल्नरेबिलिटीको आधारमा चाहिँ डाटालाई छुट्याउनुपर्छ जस्तो लाग्छ रूपेशजी। त्यही अनुसार चाहिँ हामीले आउने दिनमा गर्ने चाहिँ रेस्पोन्सहरू अथवा अब लकडाउन खोल्ने तयारी गरिँदैछ, त्यो खोल्दाखेरि त्यो समूहलाई कसरी जोगाउने त्यो प्रमुख च्यालेन्ज हुनसक्छ हाम्रो स्वास्थ्य संरचना अथवा हाम्रो देशको स्थितिलाई हेर्दा। त्यो कुरा चाहिँ ख्याल गरिनुपर्छ जस्तो लाग्छ। एउटा अर्को सन्दर्भ उठाउँ, जस्तो अहिले नेपालमा एक खालको न्यारेटिभ विकास भइरहेको छ। त्यो के भनेदेखि अब कोरोनासँगै बाँच्न सिक्नुपर्छ भनेर यो अन्यत्र पनि सुनिएको छ। अन्यत्र पनि मानिसहरूले अब कोरोनासँगै बाँच्नुपर्छ, यो हामीसँग रहि नै रहनेछ, त्यसै अनुसार हाम्रो अबको सङ्क्रमण पछिको जीवन फरक तरिकाले बाँच्नुपर्छ भनिरहेका छन्। तर सँगसँगै केही देशहरूले अब कोरोना मुक्त भएको घोषणा पनि गरिरहेका छन्, हामी सङ्क्रमण मुक्त भयौँ भनिरहेका छन्। के त्यसरी कोरोना मुक्त भनेर घोषणा गरिरहेका मुलुकहरूले पनि कोरोनासँगै बाँच्नुपर्ने, कोरोनासँग जुधिराख्नुपर्ने स्थिति हुन्छ? नेपालको पनि भोलि त्यो स्थिति हुन्छ, रहिरहन्छ?
हजुर रुपेशजी, यसको दुईटा पाटो छ। जुन कोरोनासँगै बाँच्नुपर्छ अथवा सिक्नुपर्छ भन्ने जुन न्यारेटिभ बनाइरहेका छौँ त्यो एक हिसाबमा सही छ जस्तो लाग्छ। जसरी अहिले न्युजिल्यान्ड डेनमार्कको कुरा गर्दैछौँ हामी, जो चाहिँ आजबाट कोरोना मुक्त भनेर घोषणा गरिरहेका छन्, तर उनीहरूले पनि जबसम्म हामीसँग भ्याक्सिन र औषधिको चाहिँ हामीलाई उपचारको औषधि अथवा भ्याक्सिन पर्याप्त रूपमा उपलब्ध हुँदैन त्यो बेलासम्म हामी कोरोनाको जोखिममै रहन्छौँ। र न्युजिल्यान्ड र डेनमार्कलाई विशेषतः अहिले उदाहरणको रूपमा हेरिएको छ। उनीहरूले पनि जुन अवस्था थियो कोरोना सुरु हुनुभन्दा अगाडि, त्यस पछाडिको अवस्थामा तपाईँको सार्वजनिक स्थानहरूको व्यवस्थापनदेखि लिएर स्कुल कलेज अथवा बजार व्यवस्थापन, ती कुराहरूमा चाहिँ व्यवहार परिवर्तन गर्ने विभिन्न व्यवस्थाहरू गरेको छ। भन्नुको अर्थ कोरोनाले यहाँको जीवनयापनलाई पनि केही रूपमा परिवर्तन गरेको छ र उनीहरू पनि आउने दोस्रो वेभको कुरा भइरहेको छ। फेरि पनि कोरोना फर्किन्छ कि त, त्यो फर्किँदा हामीले कसरी तयारी गर्ने, त्यो हिसाबको उनीहरू पनि कोरोना मुक्त घोषणा गर्दा गर्दै कोरोना सँगसँगै बाँच्ने तयारी पनि गर्दैछन्। त्यो दुई हिसाबले हेर्नुपर्छ। त्यही भएर उनीहरूले सही टाइममा मिहिन परीक्षण गरेर कोरोनालाई चाहिँ यहाँ छ भनेर त्यसलाई नियन्त्रित गरेको हो। र जुन हाम्रो रिप्रोडक्सन रेट भन्छ यो इन्फेक्सियस डिजिजमा, त्यो रिप्रोडक्सन रेट चाहिँ 1 भन्दा तल झरिसकेपछि यसलाई कोरोना मुक्त भयौँ भनेको हो। तर त्यहाँ सङ्क्रमणै एउटै नभएको भन्ने अवस्था चाहिँ अझै पनि डेनमार्कमा छैन। त्यही भएर डेनमार्क न्युजिल्यान्डमा जुन सन्दर्भ छ आज त्यो त हामीभन्दा निकै टाढाको कुरा छ। नेपालको सन्दर्भ हेर्ने हो भने अहिले 77 मध्ये 71 वटा जिल्लामा सङ्क्रमण देखिएको छ, बाँकी रहे 6 वटा जिल्ला। अब यो 6 वटा जिल्लालाई चाहिँ सङ्क्रमण मुक्त राखिराख्नका लागि आज गर्नै पर्ने कामहरू र सँगसँगै अहिले लकडाउन खुकुलो पार्नुपर्छ कि भन्ने खालको छलफल र बहस पनि भइरहेको बेलामा, सरकारले पनि त्यो खालको मनस्थिति बनाइरहेको बेलामा यो सन्तुलन मिलाएर जहाँ सङ्क्रमण देखिएको छ त्यहाँ पनि जहाँ सङ्क्रमण देखिएको छ ती मात्रै केन्द्रित राखिराख्ने, त्यहाँबाट बाहिर फैलिन नदिने र सङ्क्रमण देख्दै नदेखिएका जिल्लाहरूलाई पनि कोरोना मुक्त राखिराख्नको लागि गर्नुपर्ने कुराहरू के हुन सक्छन् त्यहाँको सन्दर्भलाई जोडेर हेर्दा? रुपेश, यसमा पहिलो कुरा लकडाउन खोल्ने कि नखोल्ने भन्ने, लकडाउनलाई हामीहरूले एउटा अचुक उपाय जस्तो रूपमा लिइरहेका छौँ, त्यो हुँदै होइन। लकडाउन भनेको यो महामारीलाई चाहिँ फैलावट हुन नदिन र सङ्क्रमणको अवस्थालाई बुझ्न दिनको लागि एउटा लगाम लगाउने उपाय मात्रै हो, जसको अवस्थामा चाहिँ सरकारी निकाय र स्वास्थ्य संस्थाले आफूलाई तयार अथवा सुगठित सङ्गठित बनाउनु पर्थ्यो। तपाईँले जसरी भन्नुभयो बाँकी 6 वटा जिल्लाको कुरा, लकडाउन खोल्नु अगाडि अथवा उनीहरूलाई चाहिँ सङ्क्रमण मुक्त घोषणा गर्नु अगाडि परीक्षण र ट्रेसिङ आइसोलेसन व्यापक र मेन तहमा सम्पन्न भयो कि भएन यो प्रश्न गर्नुपर्छ होला। त्यो प्रश्नको उत्तर जति बेलासम्म स्थानीय सरकार, स्वास्थ्य संस्था र नीति निर्मातासँग चाहिँ हामीहरूले मेन रूपमा परीक्षण गरौँ, त्यहाँ भएका मान्छेहरूमा चाहिँ ट्रेसिङ गऱ्यौँ, आइसोलेसन व्यापक रूपमा भएको छ भन्ने तथ्याङ्क नभइकन हामीहरूले ती जिल्ला अथवा ती ठाउँहरूलाई चाहिँ कोरोना मुक्त भनेर घोषणा गर्ने अवस्था छ जस्तो लाग्दैन। दोस्रो कुरा के पनि ख्याल गर्नुपर्छ भने हाम्रो कोरोनाभन्दा सँगसँगै हामीहरूले चाहिँ जनतामा, आम जनतामा पुर्याउनु पर्ने सही सूचना, जानकारी, व्यवहार परिवर्तनका तरिकाहरू पर्याप्त रूपमा सञ्चार भए भन्ने कुराको प्रश्नको उत्तर पनि चाहिन्छ। किनकि विभिन्न समाचारहरू आइरहेका छन्, जनताले चाहिँ अब आइसोलेसन अथवा क्वारेन्टाइन स्थल यहाँ बन्छ भनेर स्कुल भत्काउने जस्तादेखि लिएका समाचारहरू देखिरहेका छन्। यो कुराले चाहिँ के देखाउँछ भने हाम्रो संसार अथवा जनतासम्म पुग्नुपर्ने सूचना पनि अझै सही रूपमा पुगेको छैन। त्यो अवस्थामा अझै पनि त्यो तहको घोषणा गर्न मिल्छ जस्तो लाग्दैन मलाई चाहिँ। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई यो समय र तपाईँको एक्सपर्ट आइडियाको लागि। धन्यवाद। हुनुहुन्थ्यो जनस्वास्थ्य अनुसन्धान कर्मी तारा वल्लभ अधिकारी हामीसँग कुराकानी गर्दै। नेपालमा लकडाउन सुरु भएको 77 दिन पुरा भएको छ। स्मरण रहोस्, कोरोनाको उद्गम स्थल मानिएको चीनको वुहानमा 76 दिनमा नै लकडाउन खुकुलो बनाइएको थियो, जति बेला चीनले सङ्क्रमणलाई आफ्नो नियन्त्रणमा लिइसकेको थियो। आजको लागि लकडाउन डायरी यति नै। कार्यक्रमको बारेमा तपाईँका सुझाव र प्रतिक्रिया हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV मा लेख्न सक्नुहुनेछ। लकडाउन डायरीको अर्को अङ्क अर्को दिन। प्रोड्युसर चिरण पौडेल, सहकर्मी DP उपाध्याय र क्यामेरा र प्रविधिमा रहेका साथीहरूसँगै म रूपेश श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।